सबैजनालाई नमस्कार, अन्नगासेयो। म कोरियन भाषा प्रशिक्षक अजित आचार्य आज फेरि अर्को महत्त्वपूर्ण भिडियोको साथमा यहाँहरूमा आएको छु। विगतदेखि वर्तमानसम्म इपिएस परीक्षामा एकदमै धेरै सोधेको प्रश्न ओन्दोलको बारेमा चाहिँ आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म नछुटाइ हेर्नुभयो भने ओन्दोलको बारेमा सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुनेछ। सुरुमा ओन्दोलको संरचना कसरी बनेको हुन्छ त्यसबारेमा सामान्य छलफल गर्नेछौँ, अनि ओन्दोल भनेको के हो त्यसको बारेमा छलफल गर्छौँ, अनि विगतमा इपिएस परीक्षामा कसरी प्रश्नहरू आइरहेको छ त्यसको बारेमा पनि अन्त्यमा छलफल गर्नेछौँ। यदि ओन्दोलको बारेमा बुझ्नु भएको छैन भने यो भिडियो यहाँहरूको लागि एकदमै महत्त्वपूर्ण हुनसक्छ। अब ओन्दोल भनेको के हो भन्दा, कोरियामा यो घर तातो बनाउने, कोरियामा घर तातो बनाउने परम्परागत प्रविधि नै के हो ओन्दोल हो। कोरिया चिसो ठाउँ छ, चिसो हुन्छ धेरै, त्यसैले त्यहाँ चाहिँ घर तातो बनाउनको लागि यो ओन्दोल भन्ने प्रविधिको प्रयोग गरिन्छ। अब ओन्दोलमा के हुन्छ भन्दा, यो खाना पकाउने ठाउँ, खाना पकाउने रुम भन्ने बुझ्नु, त्यहाँ चाहिँ के छ आगुङी। आगुङी भनेको आगो बाल्ने ठाउँ, अगेनो भनिन्छ नि होइन, अगेनो अथवा यो भट्टी भनौँ न, केही आगो बाल्ने जलाउने ठाउँलाई आगुङी भन्छ, अगेनो भनौँ। अगेनोमा बालेको आगो र यो आगो सँगसँगै धुवा चाहिँ के हुन्छ त, यो हाम्रो घरको अथवा यो कोठाको मुनि हुँदै, यो मुनिको बाटो हुँदै हुँदै अनि यो अर्को साइडमा गएर बाहिर निस्कन्छ। त्यो बिचमा चाहिँ आगो जाने क्रममा बिचमा चाहिँ त्यो आगोको धुवाहरू बिस्तारै रोकिँदै रोकिँदै जाने तरिकाले बनाइएको हुन्छ र त्यसले नै घरलाई तताउँछ अथवा घरभित्रको तापक्रम हावालाई तातो बनाएर यो घरलाई न्यानो बनाउने काम गर्छ। यो ओन्दोलको प्रविधि त्यही नै हो। जस्तै एकमा के भनेको छ त, आगुङी यस फिउन यङ्गिगा खोरेरो इदोङ हान्दा, है यो आगुङी यस फिउन भनेको यो अघेनोमा बालेको यङ्गी, यो आगो चाहिँ होइन धुवा चाहिँ खोरेरो, खोरे भनेको के हुन्छ, खोरे भनेको चाहिँ धुवाँ र आगो हिँड्ने बाटोलाई खोरे भनिन्छ। खोरेरो इदोङ हान्दा यो खोरेबाट सर्छ, हिँड्छ, है यो के हो खोरे भनेको, यो अगेनोमा बालेको आगो हिँड्ने बाटो, त्यसलाई चाहिँ खोरे भन्छ। त्यस्तै दुईमा हेर्नु त, यन्गिगा खोरेरिल थाको नम गाम्यान्स खुदल जाङ्गल थ्यौन्दा, है यो यन्गीले के गर्छ त, खोरेरिल थाको नम गाम्यान्स खोरे हुँदै हिँडेर चाहिँ खुदुलजाङ भनेको के हो, जुन यो यन्गी आगो चाहिँ हिँड्छ, हिँडेपछि जुन तताउने ढुङ्गाहरू हुन्छ त्यसलाई चाहिँ के भन्छ त, खुदुलजाङ। यो खुदुलजाङ चाहिँ थ्यौन्दा खुदुलजाङलाई चाहिँ तातो बनाउँछ। त्यस्तै तुगो वजिन खुदुलजाङी फाङ फादागल थेव, यो तुगो वजिन भनेको के हो तातो, खुदुलजाङी भनेको खुदुलजाङले के हो त, यो जमिन मुनि राखिएको ढुङ्गाहरू होइन, खुदुलजाङी फाङ फादागल थेव, यो भुइँको सतहलाई, भुइँलाई चाहिँ तताएर फाङ आनल तात हागे हान्दा, कोठाभित्र के गर्छ त न्यानो बनाउँछ अरे। त्यस्तै यहाँ खोरे भनेको छ, खोरे भनेको त भनिहालेँ अघि नै मैले, धुवा र आगो जुन हिँड्ने बाटो छ त्यसलाई चाहिँ के भन्छ त, यो खोरे भन्छ, है यो बाटो छ जुन यसलाई खोरे भन्छ। खुदुलजाङ्गुल थेउन यन्गिगा पाजे नागन्दा, अब यो के रहेछ यो भनेको, खुदुलजाङ भनेको त्यो ढुङ्गाहरू तताएको धुवा आगो के हुन्छ यताबाट बाहिर निस्किएर जान्छ, है यताबाट बाहिर निस्किएर जान्छ। यहाँ चाहिँ फारामाक्की, है फारामाक्की भनेको के छ त, यो चाहिँ हेर्नु त अलि साँगुरो ठाउँ छ नि, यहाँ एकदमै साँगुरो छ नि, किन भन्दा यहाँबाट निस्किएको धुवा अनि आगो चाहिँ, यहाँ ठाउँ साँगुरो भएन भने के हुन्छ त, सिधै बाहिर निस्किन्छ, धेरै बेर यो बिचमा खेल्न पाउँदैन। त्यसैले यहाँ चाहिँ के गरेको छ, फारामाक्की हावा रोक्ने भनेर सानो भाग बनाइएको हुन्छ, जसले गर्दा यहाँबाट निस्किएको ताप चाहिँ यहीँभित्रै धेरै समय खेलिसकेपछि बिस्तारै बिस्तारै बल्ल बाहिर निस्किएर जान्छ, है यस्तो खालको प्रविधि छ, यसलाई नै ओन्दोल भनिन्छ र यससँग जोडिएर विभिन्न खालको प्रश्न आउने गर्दछ। अब यो ओन्दोल भनेको के हो त्यसको बारेमा हेरौँ है त। अब ओन्दोलको बारेमा, ओन्दोरुन ओन्दोल चाहिँ तातुतान्थोल, तातुतान्थोल भनेको के हो त, तातो ढुङ्गा, है तातुतान्थोल इरानुन तेसुरो, यो तातो ढुङ्गा भन्ने अर्थमा हानोक भनेको कोरियाको परम्परागत घरहरू, हानोक छन्थोङ जगिन नानबाङ फोपेम निदा, है के हो त,
हानोक भनेको कोरियाको परम्परागत घरमा चाहिँ तताउने परम्परागत प्रविधि हो, परम्परागत विधि हो। फुओगेस, फुओक भनेको भान्साकोठा, फुओगेस योरी हानन फुरे, फुओकमा चाहिँ पकाएको योरी हादा पकाउनु, फुरे भनेको आगोको, यन्गीगा, यन्गी भनेको धुवा चाहिँ फाङ्गवा यन्गेल्थेन, कोठासँग जोडिएको, यन्गेल्थेन भनेको जोडिएको, थोङनोरुल थङेछ बाटोको माध्यमद्वारा, फाङ फादागल यो कोठाको भुइँलाई चाहिँ तातु थागे हादा न्यानो बनाउँछ। खुरेस त्यसैले फुओकेस भनेको भान्सा कोठाबाट खाक्काउन कोसी नजिकैको ठाउँ चाहिँ छेल तातु धादा सबैभन्दा न्यानो हुन्छ। फुरी कजिन हुएदो आगो निभिसकेपछि पनि फाङ फादाक जमिनको भुइँ चाहिँ ओरे तङान लामो समय तातु धादा न्यानो हुन्छ। छिगुम्दो अहिले पनि हान्गुगे कोरियाको छिथेक इना घर अथवा ह्यन्देसिक आफाथुनन आधुनिक प्रकारको आपाछु चाहिँ मोदु सबैमा ई ओन्दोल ह्याङसिक यो ओन्दोल प्रकारको वारेङवान यो वारेङवान फादाक नानवाङी वारेङ आदा भनेको त उपयोग गर्ने है, वारेङ आदा उपयोग गर्नु, उपयोग गर्ने फादाक नानवाङी यो भुइँ तताउने सुविधा चाहिँ इरुअजिन्दा, इरुअजिदा भनेको के हो, कुनै अवस्था रिजल्ट हुनु, कुनै अवस्था हुनु त्यसलाई के भन्छ, इरुअजिन्दा भनेको त्यो अवस्था छ। अझै पनि कोरियाको अपार्टहरूमा अथवा पुरानो घरहरूमा पनि के छ त यो कोठा तताउने प्रविधि के छ, बाँकी नै छ है, बाँकी नै छ, अवस्थित छ भन्न खोजेको। ई ओन्दोल नानबाङ्गल यो चाहिँ ओन्दोल, ओन्दोल भनेको भर्खर हामी छलफल गर्दैछौँ, ओन्दोलको नानबाङ्गल भने कोठा तत्त्व बनाउने छोहा हानन साराम धरुल मन पराउने मान्छेहरू उयस लागि है, के भनेको छ त यहाँ, ई ओन्दोल नानबाङ्गल छोहा हानन यो ओन्दोलको कोठा तातो बनाउने कुरा मन पराउने साराम धरुल उयस मान्छेहरूको लागि हानगुगे कोरियाको होटेल हेनन होटेलमा चाहिँ ओन्दोल भाँगी ओन्दोल कोठा चाहिँ तारो इन्दुन कोत्तो इसमिता छुट्टै हुने ठाउँहरू पनि छ है। बुझ्नुभयो ओन्दोलको बारेमा? अब तर नेपालीमा पनि सरसर्ती हेर्नु त ओन्दोल के रहेछ। ओन्दोलको अर्थ तातो ढुङ्गा हो र हानोकमा तताउने परम्परागत विधि हो। भान्सा कोठामा खाना पकाउने आगोको तापले कोठामा जोडिएको बाटो भएर भुइँलाई न्यानो पार्छ, त्यसैले भान्साको नजिकको क्षेत्र सबैभन्दा न्यानो हुन्छ। आगो निभेपछि पनि भुइँमा लामो समयसम्म न्यानो रहन्छ। अहिले पनि सबै कोरियाली घरहरू र आधुनिक अपार्टमेन्टहरूमा यस प्रकारको ओन्दोल प्रयोग गरेर भुइँ तताउने सुविधा छ। ओन्दोल मन पराउनेहरूका लागि कोरियामा केही होटेलहरूमा छुट्टै ओन्दोल कोठाहरू छन् है। ओन्दोलको बारेमा बुझिसक्नुभयो होला। अब ओन्दोलको बारेमा विगतमा कसरी प्रश्नहरू आइराखेको छ एकचोटि हेरौँ त। थाउम खुरुलिलको मुहसे थेहान खुरिन्दी खोरुसिप्सी हो तलको हरफ पढेर के को बारेमा हो लेख्नुहोस् भनेर आएको छ है। अब यहाँ के छ त, हानगुक कोरियाको चाहिँ छन्थोङे फादाक नानबाङ परम्परागत फादाक नानफाङ फाङसिक भनेको परम्परागत कोठा तातो बनाउने शैलीको रूपमा फादाक आरए त्यो फादाक भनेको भुइँको मुनि नो इन राखिएको थोल्लो, थोल्लो भनेको ढुङ्गाद्वारा यरुल छजाङ्गे, छजाङ खादा भनेको के हो बचत गर्नु, यल भनेको तातो पन होइन, यरुल छजाङ्गे तातोलाई चाहिँ बचत गरेर खोरुगे तातोलाई चाहिँ बचत गरेर खोरुगे भनेको चाहिँ समान रूपमा, खोरुगे भनेको समान रूपमा थाङ आनल कोठाभित्र तातु धागे हान न्यानो बनाउने नानबाङ सिसिथिमी मिदा कोठा तातो बनाउने सिस्टम अरे। अब यो के हुने भयो त उत्तर ओन्दोल है, ओन्दोल यसरी चाहिँ आउन सक्छ। जस्तै हानोक भनेको छ, हानोक भनेको कोरियाको परम्परागत घरहरू, हाल्यो,
हाल्ली भनेको कोरियन लहर, कोरियन क्रेज, थोल भनेको के हो त ढुङ्गा। त्यसैले यसरी चाहिँ ओन्दोलको बारेमा क्वेसन आएको छ। त्यस्तै अब यो धेरैजना झुक्किने अथवा गाह्रो लाग्ने क्वेसन यो हुनसक्छ, थाउम खुरुलिलको नेङ्गवा खाथुन गसु खोरु सिप्सियो भनेर पनि यो ओन्दोलको बारेमा वर्णन गरेर प्रश्नहरू आइरहेको छ। अब हेर्नु त यहाँ यसको बारेमा छलफल गरौँ। हानगुक एसनन कोरियामा चाहिँ छुन ख्यौरे चिसो जाडोयाममा ओन्दोल्लो ओन्दोलद्वारा छिबुल तात धाम्निँदा कोठालाई न्यानो बनाइन्छ। ओन्दोरन ओन्दोल चाहिँ फादाग तात थागे हानन कोठा न्यानो गरी बनाउने हानग कोरियाको खोयुए खोयु भनेको के हो त खोयु भनेको चाहिँ फरक खालको अद्भुत खालको भन्ने अर्थ दिन्छ। यसले खोयुए नानबाङ फाङ्सी किम्निदा फरक खालको कोठा तातो बनाउने शैली हो। एन्नारेनन पहिले चाहिँ आगुङी ए आगुङी भनेको अघि पनि छलफल गरेका थियौँ, आगुङी भनेको अगेन हो आगो बाल्ने ठाउँ। आगुङी ए फुरुल थेस आगो बालेर अगेनोमा आगो बालेर नानबाङुल हेसुम्निदा कोठा तातो बनाइन्थ्यो। आगुङी ए आगुङीमा चाहिँ यल्गिगा ओन्दरुल आगुङी ए यल्गिगा भनेको आगुङी अगेनोको यल्गिगा भनेको तातोपन चाहिँ ओन्दरुल थ्योगे हान गसिम्निदा यो ओन्दोललाई चाहिँ तातो बनाउने कुरा हो। यो आगुङीबाट आएको तातोपनले ओन्दोललाई तातो बनाउने कुरा हो रे। युजुमन आजभोलि चाहिँ फुरुल थेजिन आन्जिमान आजभोलि आगो नबाले तापनि फुरुल थेजिन आन्जिमान फादाग तात थागे हानन कोठालाई न्यानो बनाउने फाङ्सिगन खासुम्निदा फाङ्सी भनेको तरिका के छ खासुम्निदा उस्तै छ है। अहिले यो आगो नबाले तापनि कोठा तातो बनाउने शैली चाहिँ के छ रे उस्तै छ रे। हानगुक एसनन कोरियामा चाहिँ छिगुम्दो अहिले पनि छिम्दे थेसिने यो बेडको सट्टामा इबुरुल काल्गो इबुल भनेको यो सिरकडसेनालाई चाहिँ काल्गो बिछ्याएर छामुल छानन छामुल छादा भनेको सुत्नु छामुल छानन सारामधुरी मानसुम्निदा मान्छेहरू धेरै छन्। इगसन यो कुरालाई चाहिँ मोदु सबैजनाले ओन्दोल नानबाङ के हो ओन्दोल नानबाङ्ग्यो भनेको के हो त ओन्दोल भनेको यो तताउने शैलीको नानबाङ्ग्यो भनेको के हो यो तताउने बाटो के नानबाङ भनेको तातो कोटा के हो भनेको के जनाउँछ यसले रुट खालको पुल भन्ने एउटा बाटो जनाउँछ। नानबाङ्ग्यो ख्वान्गेका इसुम्निदा है अहिले पनि के छ त तातो बनाउने चलन त छ तर आगै नबाले पनि जसरी ओन्दोलबाट तताइन्थ्यो त्यो शैली चाहिँ के हो तरिकाहरू चाहिँ के हो त एउटै हो भन्न खोजेको छ है। अब यसमा हामीलाई के छुट्याउनु पर्ने छ त खाथनगर उस्तै कुरा मिल्ने कुरा छुट्याउने हो। एमा हेर्नु त ओन्दोरन ओन्दोल चाहिँ ह्यन्दे ह्यन्दे भनेको अहिले अहिलेको समय आधुनिक समय होइन ह्यन्दे वास अहिले आएर चाहिँ खेबाल थैगी सिजाकेता खेबालादा भनेको विकास हुनु ओन्दोल भनेको अहिले आएर अहिले भर्खरै आएर के गरेको विकास भएको आधुनिक विकास हो भन्न खोजेको के ओन्दोल भनेको आधुनिक विकास हो त होइन है आधुनिक विकास होइन यो भनेको पहिल्यैदेखि नै कोरियामा चाहिँ चल्दै आएको के हो चलन हो ओन्दोल बाल्ने प्रविधि भनेको के हो त पहिलेदेखि नै चलेको प्रविधि हो आधुनिक खालको प्रविधि होइन त्यसैले यो मिल्दैन। दोस्रोमा हेर्नु त ओन्दोरे ओन्दोलको चाहिँ यङह्याङ रो प्रभावद्वारा छिम्देवा सोफारुल सायोङ हान्दा त्यो कतै भनेको छ त यो ओन्दोलको प्रभावले गर्दा छिम्दे र सोफाको चाहिँ प्रयोग गरिएको हो भनेको छ छैन नि त्यसको बारेमा कुरा भएको छैन त्यसैले यो पनि मिल्दैन। यो ओन्दोलको प्रभावले गर्दा यो बेडहरू अनि के त यो सोफा चाहिँ प्रयोग गरिएको छ भनेको छ त्यो चाहिँ मिल्दैन। त्यस्तै तिनमा हानगुकन कोरियामा चाहिँ ख्यौरे ओन्दोल्लो नानबाङ्गल हे वात्ता कोरियामा चाहिँ ख्यौले ख्यौल भनेको कस्तो याम हो जाडो याम होइन जाडोमा चाहिँ ओन्दोल्लो ओन्दोलद्वारा नानबाङ्गल हे वात्ता कोठा तातो बनाइँदै आएको छ
ए हो कि होइन होला? हेर्नु त, कोरियामा जाडोमा चाहिँ यो ओन्दलद्वारा कोठा तातो बनाउँदै आइएको छ हो नि, होइन? यो मिल्छ। त्यस्तै चारमा हेर्नु त, ओन्दुरे फाल्दालो, ओन्दोलको ओन्दोरे यस्तो उही छ भने हामीले यसलाई के प्रयोग गर्छौँ त? यसलाई हामीले यसले को अर्थ दिन्छ भने यति बेला उहीलाई हामीहरूले ए भनेर चाहिँ बोलिन्छ है। यसले को अर्थ दिँदाखेरि ओन्दोरे फाल्दालो, ओन्दोलको विकासद्वारा छ्वासक सेङ्वारी सारा जत्ता। छ्वासक सेङ्वाल भनेको के हो त? छ्वासक भनेको के हो? सिट। सेङ्वाल भनेको जीवनयापन। यो सिटमा बस्ने जीवनयापन चाहिँ सारा जत्ता। सारा जिँदा भनेको के हो? लोप हुनु अथवा गायब हुनु, हराउनु, होइन? त्यसैले ओन्दोलको विकासद्वारा चाहिँ सिटमा बस्ने चाहिँ सेङ्वाल जीवनयापन हराएको छ, यसको बारेमा पनि भनेको छैन। त्यसैले उत्तर के हुन्छ? 3 नम्बर हुन्छ। अब ओन्दोलको बारेमा सायद बुझिसक्नु भयो होला सरस्वती। हेर्नु है, ओन्दोल भने के हो? घर तातो बनाउने कोरियाली प्रविधि हो। यो एकातिर के गरिन्छ, घरमा आगो बालिन्छ भने त्यो घरको जमिनको मुनि, होइन, घरको जुन रुम हुन्छ त्यसको मुनिबाट चाहिँ त्यसबाट निस्किने धुवा अनि त्यो आगोहरू त्यो भित्रबाट हुँदै हुँदै त्यो बिचको बाटोमा खेल्दै खेल्दै अर्को छेउबाट निस्किन्छ अनि बिचमा चाहिँ हाम्रो ढुङ्गाहरू हुन्छ त्यो तातेपछि त्यसले कोठाभित्रको तापक्रमलाई बढाउँदै लैजान्छ। त्यही नै ओन्दोल हो है। सायद धेरै कुरा बुझिसक्नु भयो होला। अरू केही बुझ्न चाहनुहुन्छ, केही छङ्बोहरू बुझ्नु भएको छैन अथवा ग्रामरहरू बुझ्नु भएको छैन भने कमेन्टमा लेख्न सक्नुहुनेछ। म चाहिँ जति सक्दो छिट्टै यहाँहरूले भनेको खोजेको विषयमा भिडियो बनाउनको लागि प्रयास गर्नेछु। आजलाई यति नै गरौँ। अर्को भिडियोको साथमा पुनः यहाँहरूमा आउने नै छु। हस्त, नमस्ते।